प्रस्तुत छ विक्रम सम्वत 2080 साल असार 17 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काशव्यम महाद्युतिम तमरिम सर्वपापघ्नम प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवता, पितृ देवी देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौं। हजुरहरुको दिन के कस्तो रहन सक्छ पूरा राशिफलद्वारा जानकारी दिइनेछ। हजुरहरुले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्नुभयो भने मात्र पूरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिन्छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ भन्ने यो मान्यता पनि रहेको छ। पहिलोबाट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ यसो गर्नाले। अनि हजुरहरूले हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने हजुरहरूले भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असार महिनाको 17 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 2 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिलास्व चतुर्दशी तिथि आज साँझको 7:17 सम्म, त्यस पछाडि पूर्णिमा। ज्येष्ठ नक्षत्र आज मध्याह्नको 12:37 सम्म, त्यस पछाडि मूल। शुक्लयोग आज रात्रिको 7:46 सम्म, त्यस पछाडि ब्रह्म। ग्रहकरण आज बिहानको 8:08 सम्म, त्यस पछाडि बढिज। वृश्चिक राशिमा चन्द्रमा आज मध्याह्नको 12:37 सम्म, त्यस पछाडि धनु राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा काँडयोग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज मध्याह्नको 12:37 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भाद्रा साँझको 7:18 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:20 देखि बेलुकाको 7:03 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:09 देखि अपराह्नको 1:52 सम्म। उद्वेग बेला बिहानको 5:14 देखि बिहानको 6:58 सम्म। यो समयमा कुनै पनि काम कार्यमा, नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो मानिँदैन। पुरानै काम कार्यमा भने अगाडि बढ्न सकिन्छ। यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने घिउ पान अथवा सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:58 देखि मध्याह्नको 12:09 सम्म। शुभ बेला दिउँसोको 1:52 देखि दिउँसोको 3:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा। कुम्भ राशिमा शनि, चन्द्रमादेखि 6औं भावमा। मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 8औं भावमा। मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि 9औं भावमा। कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 12औं भावमा। तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि आज फेरि दिन ढल्किँदै जाँदा 9औं भावमा, भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म 8औं भावमा चन्द्रमा, त्यसपछि 9औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज मिश्रित फलदायी दिन तपाईहरुका लागि रहनेछ। दिन ढल्किँदै जाँदा तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। रोकिएको काम सुरु गर्ने वातावरण मिल्न सक्ने समय हजुरहरुका लागि हो। आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने समय रहेको छ। हुन त आज पनि दिनको सुरुवातमा घरिघरि मानसिक तनाव र
चिन्ता तपाईहरुमा रहनेछ। तर दिन ढल्किँदै जाँदा हजुरहरूले आफूले गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। दिनको सुरुवातमा खास गरी बिहानी पखमा धेरै तुजुक देखाउने र हौसनी क्रियाकलापबाट हानि पुग्न सक्छ। यस्ता क्रियाकलापमा बच्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सुखद समाचार बेलुकातिर मिल्न सक्छ, तर बिहानको समय भने सुखद समाचार मिल्ने खालको होइन। आज तपाईहरुलाई कसैले सहयोग गर्छु भने बिहानको समयमा तपाईहरुले सहयोग त लिन सक्नुहुन्छ, तर उनीहरूको चाहिँ विचार के कस्तो छ त्यो पहिले बुझ्ने प्रयत्न गर्नुहोला। आज गरेका प्रयासमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सानातिना प्रयासहरू आफूले गरिरहनु पर्ने दिन हो। अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्छ। पहिले आफूले गरेका काममा खट्ने सोच विचार तपाईहरुमा आउनेछ। हुन त आज दिनको सुरुवातमा नयाँ कामको थालनी नगरेकै राम्रो हुन्छ। पुरानै काम कार्यमा अगाडि बढ्नु हजुरहरूका लागि उपयुक्त रहनेछ। आज तपाईहरुले चाहिँ परोपकारका क्षेत्रमा खट्न रुचाउन सक्ने समय हो। परोपकारी व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले कतै धार्मिक क्षेत्रमा पहिलेदेखि रुचि राख्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय हो। दम्पति बीचका समस्याहरू हल हुन सक्छ। तपाईहरु पति पत्नी बीचका समस्यालाई हल गर्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले चाहिँ हाके ताकेका काम धन्दामा अगाडि बढ्दा घरका अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। आज हजुरहरू विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्ने समय हो। तर घरिघरि आज पनि बिहानको समयमा चाहिँ मन विचलित हुन सक्ला। धैर्यवान रहने महानुभावहरूले र सकारात्मक सोच राख्ने छात्र छात्राले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा अभिभावकत्व निभाउनु पर्ने समय रहेको छ। गाढा पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। आजको दिनमा राजनीतिक क्षेत्रमा अलि तपाईहरुले सक्रिय रहनुपर्छ कि भन्ने समय हो। पहिलेदेखि खटिराख्नु भएको छ भने र सरकारी क्षेत्रबाट आज तपाईहरुले काममा अलि झन्झट उत्पन्न भएको महसुस गर्नुहुनेछ। ढिला सुस्ती हुन सक्छ, तर नआत्तिनु होला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गाढा पहेँलो। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आज चन्द्रमाले 8औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म 7औं भावमा चन्द्रमा रहने, त्यसपछि 8औं भावमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले दिनको सुरुवाती चरणमा काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमै तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। आज दिनको सुरुवातमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तर बेलुकातिर भने हजुरहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय हो। आज तपाईहरुका लागि पनि मिश्रित प्रभाव भएको दिन हो भन्न मिल्छ। आज खास गरी भावना र उमङ्गमा नियन्त्रण गर्नुपर्छ। बेलुकातिर बिहानको समयमा साझेदारी पेशा व्यवसायबाट पनि हजुरहरूलाई आज पनि सामान्य लाभ मिल्न सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहँदा राम्रो हुन्छ भन्ने समय हो। आज दिनको अन्त्यमा मानसिक तनाव र खिन्नता तपाईहरुमा
रहन सक्छ। आज उदयकालको समयमा 7औं भावमा रहेको चन्द्रमाले मनमा उत्साह र उमङ्ग देखिन सक्छ। केही कर्म गर्नुपर्छ भन्ने तपाईहरुमा सत बुद्धि पलाउन सक्ने समय पनि रहेको छ। बौद्धिक क्षेत्रमा समेत राम्रो हुन सक्ने समय बिहानतिर देखिएको छ। आज आकेका र ताकेका काममा केही उपलब्धि प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूले दम्पति बीचका समस्याहरू अलि बल्झिएको महसुस गर्नुहुनेछ। बेलुकातिर थोरै कुराहरू मिल्दैन कि भन्ने समय हो। बिहानको समयतिर तपाईहरूलाई त्यस्तो हुँदैन। बिहान प्रणय सम्बन्धमा शुभफल प्राप्ति हुन्छ। आजको दिनमा माया प्रेम र तिराग र भावुकताका क्षेत्रमा बेलुकातिर खराब ऊर्जा प्राप्त हुन सक्छ भन्ने समय हो। बिहानको समयमा सकारात्मक सोच भएका व्यक्तिहरूसँगको संगत हुन सक्छ भने बेलुकातिर नकारात्मक सोच भएका व्यक्तिहरूसँग संगत हुन सक्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अरूको काम गरेर लाभ लिने काम तपाईहरुले गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि खराब समय होइन। तर तपाईहरुले पनि बेलुकाको समयमा चाहिँ अलि खानपानमा चाहिँ विचार पुर्याउनु पर्छ भन्ने समय रहेको छ। सानातिना घरायसी समस्याहरू बिहानतिर देखिए तापनि ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तर बेलुकातिर यही सानातिना समस्याहरूलाई हल गर्न हजुरहरूलाई हम्मे पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा जे काम गर्दा पनि घर परिवारका सदस्यको मद्दत लिनु, सल्लाह गरेर अघि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि तपाईहरू शैक्षिक क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि बिहानको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने समय चाहिँ हो। आफूले अलि आफूसँग भएको ज्ञानको विस्तार गर्ने प्रयत्न गर्नुपर्छ। आज नीलो रङको प्रयोग गर्नु भयो भने पनि छात्र छात्रालाई अलिकति भए पनि राम्रो हुन सक्छ। केही तपाईहरुमा पनि जोश जागरमा वृद्धि हुन सक्छ। आज बेलुकातिर भने तपाईहरु निराश रहनुपर्ने, बेलुकाको समयमा चाहिँ तपाईहरुमा ज्यादा खिन्नता रहने अवस्था रहन सक्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि बेलुकातिर अलिकति होस पुर्याउनु होला। आज खेलकुद क्षेत्रमा तपाईहरुको अलि रुचि रहन सक्छ कि भन्ने खालको समय रहेको छ। धर्म कर्म प्रति ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग नीलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान श्री महादेव। कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। जेमिनाई, मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ रहन सक्दछ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि आज फेरि दिन ढल्किँदै जाँदा 7औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म 6औं भावमा चन्द्रमा रहने, त्यसपछि 7औं भावमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा कुनै खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना तपाईहरुका लागि रहन्छ, अथवा तपाईहरुले काम गर्दै जाँदा केही खुसी महसुस गर्न सक्नुहुन्छ। आफ्नो काममा ध्यान दिन सक्नुहुन्छ, काम गरेर दाम कमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। लक्ष्यप्रति सावधान हुनु तपाईहरुका लागि राम्रो हुन्छ। आज लक्ष्यप्रति सावधान भए मात्र तपाईहरुले लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ मनोरञ्जनात्मक क्रियाकलापमा झुकाव बढेको महसुस गर्नुहुनेछ। लामो समयदेखि रोकिएका अथवा उल्झन तपाईहरुका काममा उत्पन्न भइरहेका थिए, विभिन्न समस्याहरू थियो भने उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन आज पनि तपाईहरुका लागि देखिएको छ। यस्तो महत्त्वपूर्ण दिनमा आफूले काममा खर्ता लाभ मिल्न सक्ने अधिक सम्भावना रहन्छ। पेशा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले खानपानमा अलि सुधार ल्याउने प्रयत्न गर्नु राम्रो हुनेछ। जस्तो पाए त्यस्तै खानु ठीक हुँदैन। तर्क वितर्क, वाद विवाद, छलफल र पढ्ने लेख्ने काममा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको समय हो। नयाँ ज्ञान प्राप्तिका लागि तपाईहरु सक्रिय रहन सक्ने समय हो। शान्त र रमाइलो वातावरणको सृजना बेलुकातिर हुन सक्छ। आज
घरायसी समस्याहरूलाई हल गर्नुपर्ने दिन तपाईहरुका लागि हो। व्यावहारिक बन्नुपर्छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले व्यवसायी वर्गले पनि सकारात्मक सोच राख्ने समय हो। घरायसी सुख सुविधा र माया प्रेमका लागि तपाईहरु केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय होइन। आज पहिलेदेखि सम्बन्ध बिग्रिएको छ भने पनि यसलाई सुधार गर्ने प्रयत्न गर्नु नै शुभ हुनेछ। आज घुमघाम भेटघाटको बेला तपाईहरुका लागि देखिएको छ। खानपानमा स्वाद खोजिन्छ। मिठाई खाउँ राम्रै लगाउँ भन्ने सोच विचार आउन सक्छ। प्रेम भाव र प्रणय सुखका लागि आजको दिन राम्रो भएका कारणले गर्दा कतै घुमफिरका लागि योजना पनि बन्न सक्छ कि भन्ने खालको समय पनि मान्न सकिन्छ। आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पढ्ने लेख्ने काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज आफूले गर्ने मेहनत गर्न नछोड्नु होला, विस्तारै लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ विभिन्न अनिष्टहरू मत्थर भएको महसुस गर्नुहुनेछ। सबै खालका झैझमेलाहरू विस्तारै अन्त्य हुन्छ झैझमेलाको भन्ने खालको समय हो भने मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ। विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक खुशीका लागि केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्ने समय हो। हजुरहरू कर्मचारी वर्गले पनि आफ्नो काममा ध्यान दिन सक्नुहुनेछ र विशेष खटेर अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि अथवा कुनै पनि कृषि पेशामा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरु खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग हलुका रातो। शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह। इष्ट देवता राधा कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आज दिन ढल्किँदै जाँदा 6औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म 5औं भावमा चन्द्रमा रहने, त्यसपछि 6औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। दिनको सुरुवातमा तपाईहरुले दिमाग लगाएर लाभ लिन सक्ने समय हो। कुनै पनि कार्यक्षेत्रमा खट्दाखेरि अलि बढी ज्यादा तपाईहरुले सोचाइमा पर्न सक्ने समय पनि रहेको छ। आज आत्मबल र संयमता गुमाउनु हजुरहरूका लागि पटक्कै हुँदैन। कसैसँग व्यर्थमा तर्क बहस र वाद विवाद आदि पनि गरिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुका छटपटी र असन्तुष्टिहरू बिस्तारै हट्न सक्ने समय रहेको छ। तपाईहरुले आज आफूमा उत्पन्न हुने रिस रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय हो। आर्थिक तथा शारीरिक शक्तिमा वृद्धि हुन सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा उत्पन्न भएका विभिन्न समस्याहरू, तपाईहरुको सम्बन्धमा चाहिँ विभिन्न समस्याहरू थिए भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय हो। आफूले पनि अलिकति मेहनत र प्रयास गर्नु होला, तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुका लागि प्रतिकूल समय होइन, काम गर्दै जाँदा अनुकूल समय प्राप्त हुनेछ। आज विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले सन्तति पक्षबाट पनि केही साथ प्राप्त गर्न सक्नुहुन्छ। आज पनि अभिभावक वर्ग अलि सक्रिय रहनु भयो काममा भने राम्रो हुनेछ। आज बिहानैको समयमा ज्ञानगुणका क्षेत्रमा मन आकर्षित हुन्छ भन्ने खालको समय आज पनि हो। आज बुद्धि र चातुर्य प्रदर्शन गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज लाभमूलक समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा आफ्नो पेशामा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ।
हुन त तपाईहरुका कोही शत्रुहरू बढिरहेका थिए, तपाईहरुप्रति नकारात्मक भाव राखिरहेका थिए भने उनीहरू कमजोर हुन्छन् र तपाईहरुलाई कार्यक्षेत्रमा अलि सहज पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको चिन्तन र सोचले समग्रमा तपाईहरुलाई फाइदा दिन सक्ने समय रहेको छ। आजको दिनमा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूलाई लाभ मिल्दछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ पूर्ण निराश र अलिकति केही न केही तनावी भइरहनु पर्ने अवस्था चाहिँ होइन भन्नुको मतलब तपाईहरु काम गर्दै जाँदा धेरै निराश बनिरहनु अनि धेरै तनाव लिइरहनु राम्रो हुँदैन। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ आजको दिनमा अलिकति मात्रै दिमाग लाउनु भयो भने पनि तपाईहरुलाई अलिकति भए पनि शुभ दिन हो। राम्रो तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ। त्यसमा तपाईहरुको मेहनतको भर पर्नेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरुका लागि खराब समय होइन। आफूले गरेका काममा ध्यान दिनु होला। विशेष आज अरूको कुरा मान्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ व्यक्तिहरुसँग परिचय हुन सक्ने, चिनजान हुन सक्ने, भेटघाट हुन सक्ने त्यस्तो समय पनि तपाईहरुका लागि चल्दैछ। आजको दिनमा अड्किएका आर्थिक उपार्जनका बाटाहरूलाई तपाईहरुले सुधार गर्न सक्ने समय पनि रहेको छ भने आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरुका लागि कुरा गर्दा आफूले भरपूर मेहनत गर्नु होला। तपाईहरुका लागि पनि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले पशु चौपा दौपा आदिमा कुनै पनि यस्ता क्षेत्रहरुमा सक्रिय रहने महानुभावहरु हुनुहुन्छ भने पनि राम्रो दिन हो। शुभ अंक 2 अंक। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रंग सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता विष्णु भगवान। कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरुका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 5औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म चतुर्थ भावमा चन्द्रमा छ। त्यसपछि 5औं भावमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरुले आफ्नो पेशालाई सम्हाल्न सक्ने समय दिन ढल्किँदै जाँदा देखिएको छ। आज बिहानको समय भन्दा बेलुकातिरको समय तपाईहरुका लागि उत्तम देखिएको छ। हुन त आज बिहानै चाहिँ घरिघरि तनाव र चिन्ता तपाईहरुमा रहन सक्ने समय चाहिँ रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा बिहानको समयमा केही रास आए तापनि बेलुकातिर फेरि तपाईहरुलाई राम्रो हुन सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरुले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरुको व्यक्तित्वमा निखारता आउन सक्ने सम्भावना रहनेछ। आज सुरुमा दिनको सुरुवातमा मनमा उदासीनता र खिन्नता बन्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरुले काम गर्दै जाँदा साथ दिने व्यक्तिहरु पनि भेट्न सक्नुहुन्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा महत्त्वपूर्ण काममा आफूले ध्यान दिनुपर्छ। आज तपाईहरुले काम गर्दै जाँदा बिहानको समयमा चाहिँ झन्झट, बाधा, व्यवधान उत्पन्न भएको महसुस गर्नुहुनेछ। आज दौडधुप गरिरहनु पर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। भविष्यमा राम्रो होस् भन्नका लागि आज काममा जग बसाउनु पर्ने समय रहेको छ। आज आत्मबल र निर्णय क्षमतामा बेलुकातिर वृद्धि हुन सक्छ, जस कारणले गर्दा हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुलाई सन्तुष्टि प्राप्त हुन सक्ने समय चाहिँ बेलुकातिर देखिएको छ। बिहानैको समयमा सन्तति वर्गका समस्यालाई अभिभावक वर्गले हल गरिदिनु पर्ने अवस्था आउन सक्ने समय तपाईहरुका लागि पनि हो। आज सन्ततिका विभिन्न समस्याहरूलाई लिएर अलि चिन्तित हुनुपर्छ कि अभिभावक वर्ग भन्ने समय बिहानतिर देखिएको छ। बेलुकातिर भने तपाईहरुलाई नराम्रो समय होइन। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि राम्रो समय पनि मान्न सकिन्छ। ज्ञान गुण र दार्शनिक विषयमा बेलुकातिर तपाईहरु आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले गरेको प्रयासबाट सार्थक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
प्रयासरत रहिरहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले जे जस्तो भए पनि आफ्नो कार्यक्षेत्रमा खटिरहनु राम्रो हुनेछ। आज हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले केही तनाव लिइरहनु भएको थियो भने त्यो तनावमा सुधार आउँछ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा छर छिमेकका कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने वातावरण सृजना हुन सक्छ। प्रतिस्पर्धाबाट बिहानको समयमा लाभ लिन अलि गाह्रो पर्ला, तर बेलुकाको समयमा भने लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले बिहान निकै कडा मेहनत गर्नुपर्ने समय रहेको छ। हजुरहरूले सोचे जस्तो बिहानको समयमा नहुन सक्छ। आज आकाशे रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुको डर र त्रासमा न्यूनीकरण हुन सक्छ र तपाईहरुलाई सामान्य भए पनि शुभ हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्नु अलि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि लगनशील महानुभावहरू हुनुहुन्छ, हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले नजिकका मित्रहरूलाई ज्यादा मद्दत गर्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि बिहानको समय त्यति राम्रो होइन। बेलुकातिर अलि तपाईहरुको विचारहरू मिल्न सक्छ। बिहान चाहिँ झै झगडा चोटपटक आदिको समय तपाईहरुका लागि रहन सक्नेछ। त्यसैले बाटो काट्दा गाडी हाँक्दा आज पनि बिहान अलि होस पुर्याउनु होला। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रंग आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म तृतीय भावमा चन्द्रमा रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती चरण राम्रो भएका कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरु निस्कनु छ भने बिहानैको समय तपाईहरुका लागि उचित हुनेछ। आज तपाईहरुले दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। काम गर्दै जाँदा कता कता तपाईहरुमा थकानको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। आज जे जस्तो भए तापनि हजुरहरू व्यावहारिक बन्नुपर्ने समय रहेको छ। आज विशेष आफ्ना कुरामा तपाईहरुले ध्यान दिनु होला। अरूले के भन्दैछन्, कसो भन्दैछन्, आफ्ना लागि चाहिँ नराम्रो भन्दैछन् कि त्यतापट्टि सोच्नु भन्दा पनि आफ्ना दैनिक काममा ध्यान दिए हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यावहारिक कुरामा केन्द्रित हुनु बुद्धिमानी हुनेछ। आजको दिनमा देश परदेशमा रहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक फल प्राप्त हुन सक्ने समय रहेको छ। हुन त आज पनि बिहानको समयमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। बेलुकाको समयमा चाहिँ आज किसिम किसिमका केही चुनौतीहरू काममा देखा पर्न सक्छ। बेलुकातिर कतै वाद विवादमा पर्न सकिन्छ। झैझगडामा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले चाहिँ बेलुकाको समयतिर नयाँ काममा हात लगाउनु भयो भने आफूले सोचे जस्तो लाभ लिन सक्नुहुन्न भन्ने खालको समय चल्दैछ। आज घर परिवारसँगै बस्नेहरूका लागि त्यति गतिलो समय तपाईहरुका लागि अलि होइन कि थोरै विवादमा पर्नुहुन्छ कि सँगै हुनुहुन्छ भने भन्ने खालको समय हो भने टाढा हुनुहुन्छ भने फेरि माया बढ्छ भन्ने खालको समय पनि रहेको छ। आज घरमा ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या देखा पर्न सक्ने सम्भावना रहनेछ। माता पिता वा घरका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने समय रहेको छ। प्रेम र प्रणय सम्बन्धमा उत्पन्न भएका तिक्तताको अन्त्य गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। बिहानको समयमा त प्रयत्न सार्थक पनि हुन सक्छ, तर बेलुकातिर प्रयत्न निरर्थक हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुनेछ।
सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत गर्ने विचार आज पनि हजुरहरूमा हुन सक्छ। सामाजिक काममा ध्यान दिने महानुभावहरूका लागि बिहानको समयमा सकारात्मक पनि हो र लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूले अलिकति खराब समाचारहरू सुन्न सक्ने सम्भावना रहन्छ। हुन त आज दिनको सुरुवात र अन्त्य गरेर राम्रो नराम्रो दुवै खालका समाचारहरू पनि मिल्न सक्छ। आज यात्राको सम्भावना भएको दिन पनि हो। यात्रा गर्दा बेलुकाको समयमा चाहिँ निकै होस पुर्याउनु पर्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूका लागि बिहानको समय राम्रो भएका कारणले गर्दा आज तपाईहरूले आत्तिनुपर्ने समय होइन। हुन त तपाईहरू चाहिँ अलिकति हौसन सक्ने रौसन सक्ने समय पनि रहेको छ। आज ज्यादा फुर्किनु राम्रो हुँदैन। आज तपाईहरूले आफूसँग भएको ज्ञानको विस्तार गर्ने प्रयत्न गर्नुहोला भने वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा ऊर्जा थपिन्छ र केही अशुभ हुने थियो नराम्रो हुने थियो भने पनि यसमा सुधार हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि चल्दैछ। तपाईहरूले सरकारी क्षेत्रमा राजनीतिक क्षेत्रमा रहनेले बेलुकाको समयमा होस पुर्याउनु होला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सिन्दुरे। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता अष्टमातृका। कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि हजुरहरूका लागि रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म द्वितीय भावमा रहेको चन्द्रमाले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको मन जान सक्ने समय रहेको छ। आज मेवा मिष्टान्न आदि खाने वातावरण सृजना हुन सक्ने समय रहेको छ। द्वितीय र तृतीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा उत्तम समयको आगमन भएको महसुस गर्नुहुनेछ। काम गर्दै जाँदा तपाईहरुका कार्यक्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान र झन्झटको अन्त्य हुन्छ भन्ने खालको समय रहेको छ। अभिभावक वर्ग गुरुजन र मान्यजनबाट सहानुभूति मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दामा विशेष ध्यान दिए लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले कतै यात्रामा निस्कने यात्रु हुनुहुन्छ भने यात्रा सफलतम सिद्ध हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आत्मीय जनसँग भेटघाट गर्न सक्ने समय हो। आत्मीय जनसँग तपाईहरुले रमाउन पनि सक्नुहुनेछ भन्ने समय रहेको छ। आज टाढिएका साथीभाइ बन्धु बान्धवलाई नजिक बनाउन सक्नुहुनेछ। आफूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरूले हेर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज मन अध्यात्म र दर्शन प्रति आकर्षित बन्छ भन्ने खालको दिन पनि हो। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। स्वास्थ्यमा सकारात्मक संकेत देखिन सक्ने समय रहेको छ। तपाईहरुको चाहना पूरा हुन सक्ने समय पनि रहेको छ। आज मातापिता अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। पारिवारिक सुख हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुका केही कामहरू बनिरहेका थिएनन् भने आज काम बनाउनका लागि तल्लीन हुनुहोला, राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट तपाईहरुलाई घाटा हुने समय होइन। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक सामाजिक क्षेत्रबाट मान सम्मानको अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। सुरुमा सामाजिक काममा दौडधुप हुन सक्ने समय पनि तपाईहरुका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा जिम्मेवारी थपिएको महसुस गर्नुहुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि आजको समय केही हदसम्म सकारात्मक पनि मान्न सकिन्छ
सक्नुहुन्छ अलि शुभ समयको विचार गर्नुहोला। आजको दिनमा तपाईहरूले शैक्षिक क्षेत्रमा लागि पर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहिरहँदा तपाईहरूलाई राम्रो हुन्छ। शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। आज तपाईहरूले पनि केही ज्ञान प्राप्त गर्ने समय हो भने आज आफूसँग भएको सिप तपाईहरूले प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खाने खानपानमा अलिकति सुधार चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले सुधार ल्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेषतः कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूलाई लाभ मिल्दछ। केही अशुभ हुने थियो, समस्या हुने थियो भने सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन, नआत्तिनु होला, लाभ मिल्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरुलाई पनि स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने समय रहेको छ। आज हुन त तपाईहरुले खानपानलाई केही सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पहिले गरेका कामको ज्यादा स्मरण हुन सक्ने समय आज पनि हो। आज बिस्तारै धनभावमा प्रवेश गरेको चन्द्रमाले तपाईहरुलाई केही सकारात्मक फल पनि दिनेछ। तपाईहरुले बोलेका कुराहरू लागू गराउन सक्ने सम्भावना पनि रहेको छ भने आज आम्दानी र तपाईहरुको चाहिँ कुनै पनि कार्यक्षेत्रलाई सुधारका लागि अगाडि बढ्नुहुन्छ भने लाभ मिल्न सक्छ। आज लाभ हुने विषयमा ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको समय रहेको छ। खासै नराम्रा समस्याहरूलाई हल गर्नका लागि खट्नुहुन्छ भने साथीभाइको मद्दत पनि मिल्न सक्छ भन्ने खालको समय हो। जोश जागरको संयमताका साथमा प्रयोग गरी अगाडि बढे हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। याद गर्दै तपाईहरुले आफूले चाहिँ कुनै पनि काममा अगाडि बढ्नुपर्छ, जस्तै कसैको याद ज्यादा आफूमा आएको महसुस गर्नुहुनेछ। काममा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विभिन्न किनमेलको समय तपाईहरुका लागि रहेको छ, तर किनमेल गर्दा महँगोमा पो पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरुका लागि बलियो दिन मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। विभिन्न उल्झन सुल्झन सक्ने समय हजुरहरूका लागि रहेको छ। कुटुम्ब पक्षका क्रियाकलापलाई देखेर तपाईहरुलाई चित्त बुझ्न सक्ने समय रहेको छ। आज बोलीको भरमा तपाईहरुले अरूलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। हुन त त्यसका लागि अलि थोरै बोल्नु राम्रो हुनेछ, तर गहकिलो बोल्नु राम्रो हुनेछ। आज खर्च वर्चमा भने कन्ट्रोल गर्नुपर्छ। आफूमा धन प्राप्त भए तापनि कतै धन खर्चमा चाहिँ तपाईहरुको ध्यान ज्यादा जान सक्ने समय पनि रहेको छ, यसमा ध्यान दिनुहोला। आज तपाईहरुले कोही मित्रहरू बनाउन सक्ने समय हो, तर नयाँ मित्र बनाउँदा अलि ध्यान दिनुहोला। आज हुन त मित्रवर्ग बन्धुबान्धव आदिबाट हजुरहरूलाई साथ मिल्छ भन्ने खालको समय पनि रहेको छ। कुनै भौतिक तपाईहरुले सामानहरू प्रयोग गर्न सक्नुहुनेछ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुको मन फुरुङ्ग रहन सक्छ भन्ने समय पनि रहेको छ भने धनागमका दृष्टिले आजको समय तपाईहरुका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो मान्न सकिन्छ। आफूले गरेका दैनिक काम धन्दाबाट प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा जोश र जागरमा वृद्धि हुन्छ।
तपाईहरुमा केही भुलक्कड बानी थियो भने यसमा सुधार आउन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला। तपाईहरुले गुरुवर्ग आदिबाट ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ मिल्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। डुब्न लागेको धनलाई फिर्ता ल्याउने प्रयत्न गर्नु हजुरहरुका लागि राम्रो हुनेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामलाई अगाडि बढाउने महानुभावहरू हुनुहुन्छ भने, सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ। तपाईहरुले प्राइभेट क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। कृषि, पशु, चौपा, दोपा आदिको क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 सम्म 12औं भावमा चन्द्रमा छ। त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन छ। आज आइतबार पनि रहेको छ। आज दिनको सुरुवातमै चाहिँ तपाईहरुले हाके ताकेका काम धन्दामा सफलता प्राप्त गर्नका लागि अलि हम्मे पर्न सक्ने समय भए पनि नातिनु होला। बिस्तारै तपाईहरु अघि बढ्दा अन्तिममा चाहिँ लाभ लिन सक्नुहुन्छ। दिनको अन्त्यमा तपाईहरुलाई सफलता मिल्न सक्दछ भन्ने समय रहेको छ। पेशा र व्यवसायबाट तपाईहरुलाई लाभ मिल्नेछ। अझ वैदेशिक क्षेत्रमा रहेर आफूले केही पेशो गर्दै हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा आफ्नो जन्म ठाउँबाट अलि टाढा हुनुहुन्छ र आफ्ना दैनिक काममा खर्दै हुनुहुन्छ भने तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय हो। आजको दिनमा खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। त्यसैले आफू जागरुक हुनु राम्रो हुनेछ। हाँस खेल र मनोरञ्जनका लागि तपाईहरुको मन आकर्षित हुन सक्ने समय रहेको छ। आज तपाईहरुले आफ्ना दैनिक काममा ध्यान दिन सक्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ अधुरा र अपुरा कामहरुमा सक्रिय रहन सक्ने समय रहेको छ। आज तपाईहरुको असन्तुष्टिको समाप्ति हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले चाहिँ केही तनाव लिइरहनु भएको थियो भने दिनको अन्त्यमा अलिकति भए पनि खुसी मिल्न सक्छ। अधुरा अपुरा कार्यहरू पूर्ण हुन थाल्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा क्रमिक रूपमा सुधार आउन सक्छ। तपाईहरुले आज हेलचक्रै चाहिँ कुनै पनि काममा गर्नु हुँदैन। तपाईहरुलाई राम्रो हुने थियो भने पनि ज्यादा हेलचक्रै गर्नु भयो भने फेरि समस्यामा पर्न चाहिँ सकिन्छ। अधुरा कामहरू पूर्ण हुन थाल्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आध्यात्मिक सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले पहिलेदेखि सामाजिक अभियन्ताका रूपमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विवादित विषयहरूको अन्त्य गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने समय रहेको छ। हजुरहरू परोपकारी बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा देखिएका केही समस्याहरूलाई हल पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यको इच्छा पूर्ति गरिदिनु पर्ने समय हो। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुमा घरिघरि अल्छीपना बढेको महसुस गर्नुहुनेछ। काम गर्दै जाँदा कता कता आफूमा तनाव बढेको महसुस पनि तपाईहरुलाई हुनेछ। आजको दिनमा बिहानको समयमा यस्तो भए पनि नआत्तिनु होला। बेलुकातिर चाहिँ राम्रो हुन्छ। गुलाबी रङको प्रयोग गर्नु भयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म सकारात्मक लाभ मिल्न सक्ने सम्भावना रहन्छ। होइन भने तपाईहरुको मन आत्तिन सक्छ। ज्यादा डराइरहनु तपाईहरुका लागि राम्रो हुँदैन। सुख दुःख आय व्यय झन्डै उस्तै हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। गृहिणी वर्गले ज्यादा लगनशील बन्नुपर्छ। जति लगनशील बने तापनि बिहानको समयमा ज्यादा वचन खानुपर्ने समय
तपाईहरुका लागि देखिएको छ। आज आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने समय होइन, कृषक वर्गलाई पनि राम्रो समय हो। प्रेमी प्रेमिकाले बोल्दा बिहान अलि होस पुर्याउनु होला। शुभ अङ्क तपाईहरुका लागि 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। Capricorn, मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको 12:37 तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा रहने, त्यसपछि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुले हाके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ। आज पनि तपाईहरुले आत्तिनु पर्दैन भन्ने खालको समय हो। तर बेलुकातिर भने अलि वैराग्य र निराशाका भावना सञ्चरण हुन थाल्ने समय तपाईहरुका लागि देखिएको छ। आज दिनको सुरुवातमा 11औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुको आय आर्जनमा केही वृद्धि हुन सक्छ। तपाईहरुका चाहिँ आय आर्जनका क्षेत्रमा पहिलेदेखि केही प्रभाव परिरहेको थियो, तपाईहरु तनाव हुनुहुन्थ्यो भने आज ती समस्याहरूलाई हल गर्ने प्रयत्न चाहिँ गर्नुपर्छ। आफूले प्रयत्न गर्नुपर्छ, स्वतः आफूलाई लाभ मिल्छ। आज सकारात्मक सोच विचार हजुरहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा आफूले भाग लिनुपर्ने, संलग्न हुनुपर्ने अवस्था आउन सक्नेछ। विशेष ज्ञानको उदय तपाईहरुमा हुन सक्छ भन्ने समय रहेको छ। काम प्रति लगनशीलता तपाईहरुमा बढ्न सक्छ। तपाईहरु लगनशील भइरहनु राम्रो हुनेछ। आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्ने समय पनि रहेको छ। आज बिहानैको समयमा कुनै पनि महत्त्वपूर्ण काममा खट्नु तपाईहरुका लागि शुभ हुनेछ। दैनिक कामकाजको चाप तपाईहरुमा बढ्न सक्छ भन्ने समय रहेको छ। मनमा रिसराग उत्तेजनाको उदय बेलुकातिर हुन सक्छ, याद गर्नुहोला। आज प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ। घरायसी प्रयोजनका विषयमा केही खर्चमा वृद्धि हुन सक्छ बेलुकातिर। आज बेलुकाको समयमा केही पारिवारिक तनाव रहन सक्छ। बिहानको समयमा पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ मिल्न सक्छ। आफ्नो पेशा व्यवसायलाई सम्हाल्न सक्नुहुन्छ र तपाईहरुलाई सन्तुष्टि पनि मिल्छ भन्ने समय रहेको छ। कतै यात्रामा निस्कनु छ भने बिहानैको समय रोज्नु तपाईहरुका लागि उचित हुनेछ। आज तपाईहरुले चाहिँ कोही व्यक्तिहरुसँग तर्क वितर्क र झैझगडाबाट बेलुकाको समयमा बस्नुपर्छ। चाहे प्रवास क्षेत्रमा रहे तापनि यो कुरामा ध्यान दिनु होला। हुन त आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरुका लागि नराम्रो समय भन्न मिल्दैन। वैदेशिक कामकाजमा तपाईहरुको ध्यान जान सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने बिहानैको समयमा सामान्य लाभ लिन सक्नुहुन्छ। आज कुनै पनि प्रतियोगितामा तपाईहरुले भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि आफूमा केही क्षमता छ भने तपाईहरुलाई यो अवसर पनि मिल्न सक्छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने समय हजुरहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले कतै आफ्ना चाहिँ विभिन्न समस्याहरूलाई हल गर्नका लागि दोस्रो व्यक्तिको मद्दत पो लिनुपर्छ कि भन्ने खालको समय पनि हो। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ अनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले चाहिँ आजको दिनमा विशेष आफ्ना अग्रज महानुभावहरुको सल्लाह लिनु राम्रो हुनेछ। तपाईहरु गृहिणी वर्गले बिहानको समयमा घरायसी काममा खर्ता जस पाउनुहुन्छ, तर बेलुका भने फेरि अपजस पाइन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बेलुकातिर बोल्दाखेरि अलि होस पुर्याउनु पर्छ। तपाईहरुले प्रेमी प्रेमिकाले बिहानतिर लाभ लिन सक्ने समय हो। बेलुकातिर चाहिँ तपाईहरुमा पनि कहीं निराशापनमा वृद्धि हुन सक्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता कुल अथवा पितृदेवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले 11औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानी कि आज दिउँसोको 12:37 दशम भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुन्छन् भन्ने खालको समय पनि हो। सामाजिक र राज्य पक्षबाट प्रशंसा र सम्मान प्राप्त हुन सक्छ। केही सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चल्दैछ। आज आम्दानीका लागि केही प्रयास गरिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। सासाना काममा भए पनि तपाईहरू व्यस्त भइरहनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय चल्दैछ। आज कर्मस्थान र राज्यस्थानमा एकसाथ चन्द्रमाले यात्रा गर्ने भएका कारणले गर्दा सुरुमा धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना रहन्छ। धार्मिक क्षेत्रमा सक्रिय रहिरहँदा तपाईहरूलाई आनन्दको अनुभूति हुन सक्छ भन्ने समय पनि रहेको छ। आज गरेका काममा सफलता मिल्न सक्ने समय पनि हो। आफूले निराश भइरहनु राम्रो हुँदैन। मातापिता वा मान्यजनको सहानुभूति अथवा आशीर्वाद तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। सम्मान र साख आर्जन गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। अब कर्मप्रति समर्पित भई तपाईहरु अघि बढे राम्रो हुन्छ अनि भाग्य बलमा पनि केही वृद्धि हुन सक्छ भन्ने समय चल्दैछ। पेशा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना रहनेछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्यमा तपाईहरु संलग्न रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले नचिताएका काममा खट्नुपर्ने अवस्था आउन सक्छ। कुल, कुटुम्ब, बन्धु बान्धव आदिका काममा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। आज सुखद समाचार तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। देश परदेश रहने महानुभावहरूले आजको दिनमा अलि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज प्रशासनिक क्षेत्रका उल्झनहरूलाई बिस्तारै हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम गर्ने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आनन्द प्राप्तिका लागि तपाईहरुले मेहनत र प्रयास गर्न सक्ने समय रहेको छ। आम्दानीका क्षेत्रमा प्रयास हुन सक्छ र प्रयास सफल पनि हुन्छ भन्ने समय हो। तपाईहरुसँग प्रतिस्पर्धा गर्न आउने प्रतिस्पर्धीहरूले परास्त हुनुपर्ने समय रहेको छ र तपाईहरुलाई केही खुसी मिल्न सक्छ भन्ने समय पनि हो। सामाजिक र राज्य पक्षबाट प्रशंसा र सम्मान योग्य समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले मेहनत गर्नुहोला। तपाईहरुले बिस्तारै लाभ लिन सक्नुहुन्छ र तपाईहरुमा पनि ऊर्जा थपिन्छ, खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले हलुका नीलो नीलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। पराक्रममा पनि वृद्धि हुन्छ र तपाईहरुलाई लाभ लिनका लागि अलिकति सहज पनि हुनेछ। आजको दिनमा सरकारी गतिविधिमा सक्रिय रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले पितृधन आदिको उपयोगबाट लाभ लिन सक्ने सम्भावना रहनेछ भने घर, घडेरी, जग्गा, जमिन अथवा पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले चाहिँ विशेष कतै यात्राका क्रममा अघि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। आज तपाईहरुले प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्ने समय रहेको छ। शुभ अंक 8 अंक। राशि स्वामी सदैव शनि ग्रह। शुभ रंग नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुलाई दिन शुभ होला त पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 10औं भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज दिउँसोको
12:37 नवम भावमा रहेको चन्द्रमाले त्यसपछि 10औं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले केही जिम्मेवार भएर काम गर्नुपर्ने समय रहेको छ। जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा लाभ मिल्न सक्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नै पाखुरी र बुद्धिका बलमा कर्म क्षेत्रमा पहिचान बनाउने महत्त्वपूर्ण समय मान्न सकिन्छ। आज आफ्नो पहिचान भुल्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज बिहानैको समयमा धर्म कर्मका क्षेत्रमा तपाईहरुको ध्यान जानेछ। अध्यात्मतर्फ मन आकर्षण हुनाले तपाईहरुलाई केही ऊर्जा प्राप्ति हुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आफ्ना दैनिक काम धन्दामा ध्यान दिने महानुभावहरूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आज लामो समयदेखि नबनेका काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। दम्पति बीचका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। माया प्रेममा सक्रियता बढ्न सक्छ, यानी कि प्रेमी प्रेमिकाले एक अर्का बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। पारिवारिक स्थितिमा केही सुधार आउन सक्छ। घर परिवारका सदस्यहरू समस्यालाई तपाईहरुले बुझ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दीर्घकालिक व्यवस्थापनका लागि आर्थिक लगानी हुन सक्ने सम्भावना रहेको छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय रहेको छ। मातापिता र अभिभावक वर्गसँग तपाईहरुले राम्रो सम्बन्ध बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। घरायसी काममा दिलचस्पी बढ्न सक्छ। आजको दिनमा घरेलु काममा सक्रिय रहने गृहिणी वर्गका लागि नराम्रो समय होइन। आज आफूले काम गरेर दाम प्राप्त गर्न सक्ने समय हजुरहरुका लागि रहेको छ। हुन त आजका बिहानै घरिघरि वैराग्य र निराशाको भाव उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिए तापनि दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने महानुभावहरूले अनुकूल समय मान्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय हो। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले एक अर्कालाई केही न केही आफ्नो मान्न सक्ने समय भएका कारणले गर्दा तपाईहरुको पहिले केही सम्बन्धमा समस्याहरू थिए भने सुधार गर्ने प्रयत्न गर्नु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई पनि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गका लागि छात्र छात्राका लागि नराम्रो समय होइन। तपाईहरु कर्मचारी वर्गले पनि आजको दिनमा लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गले नयाँ ज्ञान प्राप्तिको समय हो। आज तपाईहरुले खैरो रङको प्रयोग गर्नु भयो भने आफ्नो शरीरमा केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ र तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घर घरेरी जग्गा जमिन आदिका कारोबार गर्ने महानुभावहरूले बेलुकातिर सामान्य लाभ लिन सक्नुहुनेछ भने पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट राम्रो हुन सक्छ। आज तपाईहरुले आफूले भौतिक कुनै पनि वस्तुहरूबाट केही सुख प्राप्त गर्न सक्ने सम्भावना हो। तर तपाईहरुले बेलुकाको समयतिर चाहिँ कतै यात्रामा निस्कँदै गर्दाखेरि आफूले सवारी साधन आदिको प्रयोग गर्दाखेरि अलि होस पुर्याएको राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष आफ्नो कुनै पनि प्राइभेट क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। शुभ अंक 3 अंक। राशि स्वामी बृहस्पति ग्रह। शुभ रंग खैरो रंग। शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। सबैको दिन शुभ होस्।